धेरै दिनपछि इमिसले फेरि पनि एउटा नयाँ अपडेट लिएर आएको छ, जुन अपडेटमा चाहिँ अब इमिसमा हामीले स्कुलको नाम र टिचरहरूको नाम चाहिँ नेपालीमा पनि अपडेट गर्नुपर्ने छ र तलबी प्रतिवेदन बनाउने बेलामा पनि नेपालीमा नाम भएपछि मात्रै टिचरहरूको विवरण देखिनेछ। र अर्को कुरा भनेको चाहिँ त्यसपछि अनि यो दिवा खाजाको यो एटेन्डेन्स अपडेट गर्ने बेलामा पनि तपाईहरूको लागि फेरि एउटा नयाँ अपडेट लिएर आएको छ। र अर्को अपडेट भनेको चाहिँ तपाईहरूले पहिला चाहिँ हामीले टर्मिनल इक्जामको फर्स्ट टर्म सेकेन्ड टर्मको चाहिँ हामीले मार्क्स इन्ट्री गर्ने अप्सन थिएन। अब चाहिँ यो फेरि फर्स्ट टर्म र सेकेन्ड टर्मको पनि मार्क्स इन्ट्री गर्ने अपडेट ल्याएको छ। यो चारवटै अप्सनको बारेमा अपडेटको बारेमा आज हामी छलफल गर्नेछौँ। पहिलो छलफल गर्नेछौँ हामी हाम्रो विद्यालयको नेपालीमा नाम कसरी लेख्ने भनेर। त्यसको लागि चाहिँ यहाँहरू सबैजनाले यो इमेज ओपन गरिसकेपछि यो स्कुल प्रोफाइलमा जानु होला। स्कुल प्रोफाइलमा गइसकेपछि यस्तो एउटा सहमति माग्नेछ, यसमा सहमत छु भनेर तपाईँले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देखाइएको छ, यो चाहिँ तपाईहरूले अनिवार्य गर्नुपर्ने हुन्छ। नेपालीमा विद्यालयको नाम भनेर देखाइएको छ, नेपालीमा यहाँ स्टार लगाइएको छ, यो अनिवार्य भर्नुपर्ने हुन्छ। अन्यथा तपाईँको अबको समयमा मार्क फारम बनाउन र यो तपाईँको विद्यालयको प्रतिवेदनहरू बनाउन मिल्दैन। यसमा तपाईँहरूले चाहिँ नेपालीमा युनिक कोडमा टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ एकछिन मेरो विद्यालयको नाम राख्नेछु। यसरी तपाईँहरूले चाहिँ आफ्नो विद्यालयको चाहिँ नेपालीमा पनि नाम राख्नुपर्ने हुन्छ। यदि तपाईहरूलाई यो नेपालीमा लेख्नलाई समस्या भयो भने चाहिँ तपाईहरूले युनिक कोड डाउनलोड गरेर तपाईहरूले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि त्यसलाई इन्स्टल गरेर गर्न सक्नुहुनेछ। यसरी तपाईहरूले चाहिँ गर्नुहोला। यसरी तपाईहरूले आफ्नो विद्यालयको नाम लेखेपछि तल सेभ भन्ने अप्सन देखाइएको छ, यसमा सेभ गर्नुहोला। यसमा सेभ गरिसकेपछि यो सेभ भइसकेको छ, विद्यालयको नाम नेपालीमा पनि सेभ भएको छ। अब अर्को कुरा फेरि एउटा अपडेट के आएको थियो भने हाम्रो अब टिचरहरूको डिटेल पनि हामीले नेपालीमा पहिला नाम राख्ने अप्सन थिएन। अब चाहिँ टिचरको डिटेलमा पनि नेपालीमा नाम राख्ने अप्सन आएको थियो। त्यसको लागि के गर्नुपर्छ भने जस्तै हामी टिचर स्टाफमा हेर्नेछौँ र टिचर स्टाफबाट हामी टिचरमा क्लिक गर्नेछौँ। टिचरमा क्लिक गरिसकेपछि यहाँहरू सबैजनाले यस्तो एउटा पेज ओपन हुनेछ। यसमा चाहिँ हामीले सिरियल लोड गर्नेछौँ। लोड गरिसकेपछि यहाँ विभिन्न सर अथवा सर मिसहरू अथवा आफ्नो टिचरहरूको विवरण देखाइनेछ। यहाँ म एउटालाई चुज गर्नेछु। जस्तै एउटालाई चुज गरिसकेपछि यहाँ म सेकेन्ड टिचरलाई चुज गर्नेछु। यसमा एडिटमा जानु होला। एडिटमा गइसकेपछि अघि जस्तै गरी यसमा पनि हामीले शिक्षकको नाम नेपालीमा भनेर स्टार देखाइएको छ। यसमा तपाईँले अनिवार्य इन्ट्री गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँको अबको तलबी मार्क फारमहरू बनाउनको लागि समस्या हुनेछ। त्यस कारणले यहाँ म चाहिँ एउटा नाम लेख्दैछु। तपाईहरूले पनि यसरी आफ्नो विद्यालयको सम्पूर्ण सर अथवा मिसहरूको चाहिँ नाम नेपालीमा पनि राख्नुपर्ने हुन्छ। यसरी तपाईँले राख्नुहोला। तपाईँहरूले पहिला जसरी एडिट गर्नुहुन्थ्यो त्यसै गरी एडिट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि नेपालीमा नाम लेखिसकेपछि यो सेभ बेसिक इन्फर्मेसन भनेर देखाएको छ, यसमा सेभ गर्न होला। यसमा सेभ गरिसकेपछि चाहिँ उक्त टिचरको अब नेपालीमा पनि नाम सेभ भएको छ। यहाँहरू सबैजनाले सेभ इन्फर्मेसन भनेर देख्न सक्नुहुनेछ। यसै गरी यो जति पनि सर्भिसहरू हुनुहुन्छ सबैजनाको यसरी डिटेलहरू सेभ गर्न होला। यो डिटेल सेभ गरिसकेपछि चाहिँ हाम्रो अब यो रिपोर्ट चाहिँ कहाँ आएर देखिन्छ अथवा हामीले तलबी प्रतिवेदन चाहिँ कहाँ हेर्न सकिन्छ भन्ने कुरा पनि जिज्ञासा रहेको छ। त्यो पनि हामी छलफल गर्नेछौँ। त्यो नयाँ अपडेट आएको थियो। त्यसको लागि यहाँ रिपोर्ट भनेर नयाँ अप्सन देखाइएको छ। त्यो अप्सनको तल हामी देख्न सक्छौँ यो टिचर रिलेटेड भनेर देखाइएको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ तल देखाइएको छ तलबी प्रतिवेदन, यो नयाँ अपडेट हो। यसमा तपाईँहरूले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँको जस्तै यो फेसियल इयर भनेर देखाइएको छ 82-83 को गर्नु होला। अहिले 83-84 अब मात्रै सुरु हुँदैछ। 82-83 मा लोड गरिसकेपछि तपाईँको यो यसरी